नमस्कार दर्शक वृन्दहरु, आज मैले 10 वटा तामाङ ऐतिहासिक कथाहरु लिएर आएको छु। राजा रेन्जिनको कथा तथा अन्य तामाङ ऐतिहासिक कथा। यो कथा तामाङ लोककथा सङ्गालोबाट साभार गरिएको हो, जसलाई संकलन गर्नुभएको छ रविन्द्र तामाङ र सोनी तामाङ ज्यूले। राजा रेन्जिनको कथा भनिदिनको लागि अनुरोध गर्नुभएको थियो यस च्यानलका दर्शक सोनम तामाङज्यूले। उहाँको अनुरोधलाई स्वीकार गर्दै आजको कथा रहेको छ राजा रेन्जिन दोर्जेको कथा तथा अन्य तामाङ ऐतिहासिक कथा। पहिलो कथा रहेको छ ग्यावक बाजे र सुनकोसी नदी। लिच्छवी कालमा ग्यावक थरी तामाङहरूको डफा भोट तिब्बतबाट नेपाल सुनको व्यापारको लागि प्रवेश गर्यो। यसै क्रममा उनीहरूले सुनकोसी नदीको किनारे किनार कैयौँ दिनहरूको यात्रा गरे र बाह्रविसे भेगको मारखाने हालको सुनखानी भन्ने ठाउँमा आइपुगे। अनि आफ्ना भारी बिसाएर कोही खाना बनाउन लागे, कोही आफ्ना सरसामानहरू निकालेर सरसफाई गर्न लागे, कोही आफूले व्यापारका लागि ल्याएका सुनका ढिक्काहरू सरसफाई गर्न लागे। ठिक त्यसै वखत बादल कालो भएर आयो। एक्कासी बेजोडले हुरी बतास चल्यो, असिना बर्सन थाल्यो। असिना पनि निकै ठुला थिए। अनि एक ग्यावक मेमे वा मुलीले असिना हटाउन एक हातमा डमरू अर्को हातमा वज्र लिएर तान्त्रिक नृत्य गर्दै मन्त्रहरू फलाक्न थाले। यसले गर्दा बिस्तारै प्रभाव देखाउन थाल्यो। यसरी तन्त्र मन्त्र गरेको केही समयमा नै परेका असिनाहरूको थुप्रो केही पर खाली जग्गामा पार्न सफल भयो। तर मुसलधारे पानी भने उसको मन्त्रले रोक्न सकेन, जसको कारण ग्यावकहरूले ल्याएका अधिकांश सुनहरू कोशी नदीमा आएको बाढीले बगायो। उनीहरू विवश र लाचार भएर टुलुटुले हेर्न बाहेक अरू केही गर्न सक्ने अवस्थामा थिएनन्। यसै घटनाका आधारमा तिब्बतबाट आएको भोटे कोशी नदीको नाम नेपालमा सुनकोशी भएको हो भन्ने विश्वास गरिन्छ। दोस्रो कथा रहेको छ कोको राजा र चोखफुल। उहिले कोको नामक एक तामाङ राजा थिए। उनी बुद्ध धर्मावलम्बी थिए। त्यसैले हरेक साँझ बिहान आफ्ना आराध्य त्रिदेवका सामु चोखो पानी चढाई धूपबत्ती बाल्दथे। तर आफूले चढाएको पानी माछाले बिटुलो पारेको ठानेर दुखी हुन्थे। उनी सधैँ आफ्ना त्रिदेवलाई चढाउने वस्तु अत्यन्त पवित्र होस् भन्ने सोच्दथे। मन्त्रीहरूले पनि सैनिकहरूलाई डफा बनाएर खोज्न पठाउँथे र राजाले भने जस्तो पवित्र होस् भनेर आदेश दिन्थे। अनि दरबारमा बैठक बसाएर आफ्ना कुरा मन्त्रीहरूलाई र भारदार सामु राख्थे। तर राजाले भने जस्तो पवित्र वस्तु उनीहरूले पाउन सकेनन्। त्यसको कारण राजा चिन्तित गर्न थाले। बिस्तारै बिस्तारै दुब्लाउँदै गए। तैपनि आफ्ना त्रिदेवको आराधना र ध्यान गर्दै रहे। एक दिन उनलाई सपनामा त्रिदेवले भने, तिमी आफ्नो राज्यको दक्षिण भेगको बेसीतर्फ जाऊ, जहाँ तिमीले वृक्षहरू देख्नेछौ। तीमध्ये एउटा वृक्षमा तरबारको दाब जस्तै फुल हुनेछ, जसभित्र असङ्ख्य फुलहरू हुनेछन्। त्यही फुल मलाई चढायो भने म प्रसन्न हुनेछु। जो तिमीले सोचे झै न भमराले चुमेको फुल न त बाछाले चुसेको दुध झैँ हुनेछ। कोको राजा सपनाबाट छल्यास्य बिउजे तुरन्त दरबारमा भाइ भारदार मन्त्री डाकी बैठक गरे। अनि राजा सैन्यसहित सपनामा देखेको ठाउँतर्फ लागे। राजाले सपनामा आफ्ना त्रिदेवले भने झैँ फुल फेला पारेर दरबारमा लगे। राजाले ठुलो अनुष्ठान गरी त्रिदेवलाई चढाए। त्यस दिनदेखि क्रमशः राम्रो हुँदै गयो। सबैजना आनन्द र उल्लासले रहन थाले। यसै घटनाका आधारमा कोको राजाले त्यसरी पत्ता लगाएको फुलको नामै कोको मेन्दो रह्यो र यसलाई अत्यन्त पवित्र मानिन थालियो। नेपालीहरू कोको मेन्दोलाई टोटलाको फुलको रूपमा चिन्ने गर्दछन्। अर्को कथा रहेको छ लङरूप सिंह र दाप्चा। मल्लकालमा भातगाउँ वा भक्तपुरका राजा भूपतेन्द्र मल्ल थिए। उनी एकपटक साह्रै बिरामी भई ओछ्यानमा परे। त्यसै वखत स्वयम्भू बौद्ध र नमबुद्धको दर्शनार्थ भोट तिब्बतबाट एकजना लङरूप सिंह नामक तान्त्रिक तामाङ लामा नेपाल वा काठमाडौँ आएका थिए। घुम्दै फिर्दै उनी भक्तपुर राज्यमा पुगे। उनले त्यहाँ राजा बिरामी परेको थाहा पाए। राजाको रोग निको पार्न लामा दरबारभित्र पस्न चाहे, तर द्वारपालले राजाको आज्ञा नलिई दरबारभित्र पस्न दिएनन्।
अनि लामाले द्वारपालेहरूलाई भोटबाट आएको लामाले भेट गर्न चाहेको छ भनी खबर पठाउन लगाए। खबर सुन्न साथ राजाले तुरन्त आफू कहाँ लामालाई उपस्थित गराउने आदेश दिए, किनकि राजालाई भोटबाट आउने लामा गुरुहरूसँग रोगको औषधि हुन्छ भन्ने ज्ञान थियो। लामाले राजा कहाँ पुगी उनको नाडी छाम्दै रोगबारे विचार गरे। लामाले 7 दिनसम्म तामाको खड्कुलोमा तेल राखेर औषधिहरू बनाई उपचार गरी राजाको रोग निको पारिदिए। रोग निको भएपछि राजाले खुसी हुँदै लामालाई जे मागे पनि दिने वचनस्वरूप थुप्रै सुन चाँदी नगदहरू उपहार दिए। तर लामाले सो सबै कुरा तिरस्कार गरिदिए। आफू बुद्ध धर्मावलम्बी भएको र आफ्नो बाँकी जीवन भगवान् बुद्धको भूमिमा नै बिताउने कुरा गरे, तर आफ्नो गुजाराका लागि केही भूमि किपट मागे। त्यसपछि राजाले मेरो राज्यको दक्षिण पूर्वी भेकमा बुद्धका स्तूपहरू नमोबुद्ध पनि छन्, तिमी त्यतैतिर जाऊ, दिनभरि घुम्दा जुन भूमि तिमीलाई मनपर्छ सोही भूमि तिम्रो किपट भयो भनी लिखित गरी पठाए। दिनभरि घुम्दा घुम्दै लामा हालको दाप्चा डाँडामा साँझ पख पुगे, जुन भूमि उनलाई असाध्य मन पर्यो, अनि उनले आफूले वज्र कम्मरमा भिरेको खुकुरी गाडेर किपट कायम गरे। सोही रात लामा खुकुरीको दापलाई सिरानी बनाई निदाए। सो दिन निन्द्रा पनि बडो मजाले लाग्यो। यसै घटनाका आधारमा लामा तामाङले किपट पाएको भूमि डाँडा जोङलाई तामाङहरूले दापजोङ भन्ने गर्छन्। कालान्तरमा तामाङहरूको सो गाउँमा व्यापारको सिलसिलामा नेवारहरूका साथै अन्य जातिको पनि चहल पहल र बसोबास बढ्न थालेपछि दाप्चा भन्न थालियो भन्ने विश्वास रहेको छ। अर्को कथा रहेको छ वाइवा राजा र यावेन खोला। उहिले नुवाकोटको डाप्साङ भन्ने ठाउँमा डगोर नामक वाइवा राजा थिए। राजा र राजकुमारहरू शिकारमा औधी सोखिन थिए। उनीहरूले आफ्ना राज्यका अतिरिक्त सलन्टारदेखि बट्टारसम्म शिकार गर्दथे। उनीहरूले शिकार गर्दा जङ्गली जनावर र पशुपक्षीका साथै अन्य राज्यका घरपालुवा जनावर समेत बाँकी राखेनन्। अत सलन्टारका खस राजा र डाप्साङका वाइवा राजा बीच मनमुटाव भई घमासान युद्ध भयो। धनुषवानमा अत्यन्त पारखी डाप्साङका वाइवा राजा राजकुमार र सेनाहरू सामु सलन्टारका खस राजाको केही सिप लागेन। उनका थुप्रै सेना मरे। अन्त्यमा उनले वाइवा राजासँग युद्ध विराम गरी मैत्री सन्धि गर्ने प्रस्ताव पठाए। तत्काल वाइवा राजाले सो प्रस्ताव स्वीकारे। मैत्री सन्धि गर्ने स्थल यावेन खोलाको तीर तोकियो, जहाँ दुवै पक्ष हात हतियारविहीन रूपमा आउने तय भयो। तोकिएको दिन डाप्साङका वाइवा राजा र सल्यान्टारका खस राजा आफ्ना भाइ बारदारसहित जम्मा भए। तर खस राजाले अघिल्लो दिनमा नै आफ्ना केही सैनिकहरूलाई यावेन खोलाको बालुवामा हात हतियार लुकाउन पठाएका थिए। केही बेर कुराकानी भयो, कारणवश उनीहरू सहमतिमा पुग्न सकेनन्। अनि खस राजाले आफ्ना सैनिकलाई वाइवा राजामाथि आक्रमण गर्ने इसारा गरे। हात हतियारविहीन वाइवा राजा र उनका भाइ भारदारहरू सल्यान्टारका सैनिकद्वारा काटिए। सैनिकले हात हतियारमा लागेको रगत नाफ्रिकको पातमा पुछे। यसै घटनाका आधारमा अहिले पनि नुवाकोटका वाइवाहरूले नाफ्रिकको पातहरूबाट पानी पिउँदैनन् र यावेन खोलाको पानी समेत खाँदैनन्। अर्को कथा रहेको छ राजा रेन्जिनको मृत्यु भन्ने शीर्षकको कथा। मध्यकालमा काभ्रेको कल्लेरी निवासी रेन्जिन दोर्जे तिमाल राज्यका राजा थिए। त्यतिखेर उनको राजदरबार गेल्मो डाँडामा र सैनिक क्याम्प चापाखोरीमा थियो। तिमाल राज्यमा प्रशस्त उर्वर भूमि थियो, जसलाई हात पार्न पलाञ्चोके राजा आतुर थिए। पटक पटक आक्रमण गर्दा पनि उनले जित्न सकेनन् र साह्रै रिसाए। पलाञ्चोके राजाले रेन्जिन दोर्जेलाई शान्ति सम्झौता गर्न बिना हात हतियार कोसीको बगरमा बोलाए। रेन्जिन इमान्दारीपूर्वक एक्लै तोकिएको ठाउँ र समयमा पुगे। पलाञ्चोके राजाले भने अघि नै बालुवाभित्र हात हतियार लुकाइराखेका थिए। दुवै पक्षबीच कुराकानी भयो। गोर्खालीको अधीनस्थ रहन पलाञ्चोकेहरूले रेन्जिनलाई साह्रै अनुरोध गरे। बल र पराक्रमी रेन्जिनले उक्त सम्झौता स्वाभिमानको कारणले केही गरे पनि मानेनन्। फलत पलाञ्चोके राजाले बालुवामा लुकाएको तरबारले रेन्जिन दोर्जेलाई लखेटी लखेटी टाउको काटी मारे। बगिरहेको सुनकोशी नदीमा रेन्जिन दोर्जेको टाउको फ्याँकिदिए।
रेन्जिन दोर्जेको टाउको कोसीमा बग्दै केही तल पानी जमेको ठाउँमा पुगी घुमिरह्यो। उता तिमाल कल्लेरीमा बसेकी धर्मरानी आफ्ना पतिलाई पलाञ्चोकीहरूले मारेको खबर पाइन्। आकुल व्याकुल भएकी रानी तिमालबाट च्युखा बेसी पुगी सुनकोसीको किनारै किनार कुद्दै कुद्दै गइन्। असह्य भई राजाको टाउको रहेको पानी जमेको ठाउँमा हामफाली आत्महत्या गरिन्। आफ्ना राजा रानीको मृत्युमा तिमालकै केही षड्यन्त्रकारीहरूको पनि हात रहेको थाहा पाएपछि तिमाली जनताले दोषीलाई च्योखा बेसीमै लगी झुन्ड्याई मारेका थिए। यसै घटनाका आधारमा तामाङहरू आफ्नो आदिभूमिका राजा रेन्जिन दोर्जेलाई गोर्खालीहरूको षड्यन्त्रद्वारा मारिएको विश्वास गर्छन्। अर्को कथा रहेको छ श्रुतिन जङ्गे र जार प्रथा। विक्रम सम्वत 1933 मङ्सिरको कुरा हो। त्यति बेला राणा प्रधानमन्त्री श्रुतिन जङ्गबहादुर राणा 60 वर्ष पुगेका थिए। उनी पत्थरघट्टामा शिकार खेल्न गएका थिए। उनले त्यहाँ मनक्की शिकार खेले, कैयौँ बाघ भालु हरिण मृग मारे। समय त्यसरी नै बितिरहेको थियो। उता त्यसै समयमा पत्थरघट्टामा बस्ने एक तामाङ थोकर तामाङ युवकको भर्खरै बिहे भएको थियो। दुलै अति सुन्दर थिइन् जसको चर्चा पत्थरघट्टाभरि हावासरी फैलियो। एक कान दुई कान मैदान भनेझैँ यो कुरा जङ्गबहादुरको कानमा पनि पुग्यो। भोगविलासका साथै सुन्दरी भनेपछि हुरुक्क हुने जङ्गबहादुरको स्वभाव थियो। उनले ती नवदुलहीलाई अनेक प्रलोभनमा पारी रखौटी बनाए। कालान्तरमा एक दिन एकजना तामाङ युवकले स्मृतिन जङ्गबहादुर बसेको दरबारमा पुगेर सरकार जार काट्न पाऊ भनी बिन्ती चढायो। जङ्गले पनि तत्कालीन कानुन अनुसार जार काट्ने हुकुमी प्रमाङ्गी लेखाउन लगाए। दरबारभित्रबाट मूल ढोकामा निस्केर आफैले त्यही युवकलाई हुकुम प्रमाङ्गी दिए। हुकुम पाउने बित्तिकै युवकले आफ्नो दौरामाथि कम्मर फेरेको खुकुरीले जङ्गेलाई मूल ढोकामै प्रहार गरे। गर्दनमा गहिरो चोट लागेको कारण जङ्गे तत्काल घाइते भई भुइँमा ढले। सिपाहीहरूले ती युवकलाई तुरुन्तै पक्रे। बिस्तारै होस आएका जङ्गेले सबै कुरा बुझेपछि युवकलाई छोडिदिए। त्यसपछि जङ्गबहादुर उपचारका लागि सरलाई पत्थरघट्टाबाट हिँडे। बाटोमा घना जङ्गल थियो जहाँ थुप्रै बाघहरू घुमिरहेका थिए। आँखा बिस्तारै कमजोर हुँदै गएकाले उनले ती बाघहरूलाई समेत सेतो देखे। यसरी आफ्नो कुकर्मको फलको कारण सिराहाको फरहवा गाउँमा पुगेपछि उनी अत्याधिक रक्तस्रावको कारणले मरे। भनिन्छ यसै घटनाका आधारमा तामाङहरू बिहेमा केटी पक्षको ढोकाको सङ्घारमा कुखुरालाई जारको प्रतीक मानि काट्ने गर्दछन्। अर्को कथा रहेको छ रणजित मल्ल र प्याङपाथी। यो कुरा भक्तपुरको हो। जतिखेर त्यहाँ रणजित मल्ल राजा थिए, बेला बेलामा राजा आफ्नो राज्यको चारै सिमानामा घुम्न जान्थे। एकपटक उनी काभ्रेको शङ्खुमा पुगे। त्यहाँ उनले तामाङ तामाङनीहरूले बाँसद्वारा प्याङ अथवा मानापाथी र बट्टाहरू बनाएको देखे। तीमध्ये अत्यन्तै सुन्दरी एक तामाङ युवतीसँग उनको प्रेम भयो। राजाले उनलाई बिहे गरे। तामाङ युवतीबाट सन्तान हुने भयो। लोकलाजको कारणले राजाले तामाङ रानीलाई दरबारमा लगेनन्। राजाले उनलाई आफ्नो राज्यको पश्चिम सीमा ललितपुरको चापागाउँ नजिक हालको प्याङ गाउँमा लगेर राखे। रानीसँगै उनका आफन्तहरू पनि त्यहीँ रहन बस्न थाले। राजाले उनीहरूको प्याङ बाँसको कलालाई राजकीय मान्यता प्रदान गरे। उनीहरूलाई मकवानपुरको तीन मङ्गले च्याउ च्याउ भन्ने स्थानबाट बाँस निशुल्क काट्ने लाल मोहर पनि दिए। बिस्तारै बिस्तारै उनीहरूले बनाएको कलात्मक प्याङ मानापाथीहरूको प्रचलन उपत्यकाभर बढ्यो। यसको व्यापार बढ्दै गयो। यसलाई उपत्यकावासीहरूले पेसाको रूपमा स्वीकार गरे। यसै घटनाका आधारमा प्याङ गाउँका महर्जनहरू हामी तामाङ रानीका सन्तान हौ भनेर विश्वास गर्ने गर्दछन्। अर्को कथा रहेको छ राजा लाङधारमा र झुङ्बा नृत्य। लिच्छविकालमा गुरु पद्मसम्भव तिब्बतमा पुग्दा लाङधारमा नामक राजा थिए। उनको शिरमा सिंह उम्रेको थियो। त्यसैले आफ्नो लामो कपालको सो सिंह छोपेर राख्थे। कट्टर बोन झाँक्री धर्मावलम्बी भएकाले धर्मविरोधीलाई मार्नु उनका लागि सामान्य थियो। त्यस असभ्य चलन र मानव विपरीत धर्मको अन्त्य गरी व्यावहारिक बौद्ध धर्मको स्थापना गर्न पद्मसम्भव तिब्बत पुगेका थिए। तर अन्यत्रबाट आएकाहरूले तिब्बतका राजाको स्वीकृति बेगर त्यहाँ केही गर्न पाउँदैनथे।
अत पद्मसम्भवले पनि दरबारमा जादू र नृत्य प्रदर्शन गर्न पाऊँ भनी निवेदन दिए। राजालाई पद्मसम्भव बोन धर्म विरोधी हुन् भन्ने मनमा लाग्यो। उनले सुन र चाँदीका अक्षरले लेखेको बौद्ध धर्मशास्त्रमा पद्मसम्भवलाई बस्न लगाए। पद्मसम्भव तुरन्तै बसे। आफ्नै धर्मावलम्बीमाथि व्यर्थै शङ्का गरेछु भनेर जोड जोडले हाँसे। पद्मसम्भवले राजाको यस्तो चालदेखि तुरन्तै प्रश्न गरे, किन हाँस्नु भएको हो? राजाले बौद्ध धर्मको पुस्तक भएको बताए। पद्मसम्भवले खै भनेर बिस्तारै उनले एक एक गरी ती कागजका टुक्राहरू पो हुन पुगे। हेर्नुहोस् भनी राजालाई देखाइदिए। राजा तीन छक्क परेर यो कसरी हुनसक्छ भनी प्रश्न गरे। म जादुगर नटुवा हुँ भनी पद्मसम्भवले आफ्नो परिचय अगाडि सारे अनि जादुमा यस्तो कुरा हुनसक्छ भनेर सक्कली पुस्तक राजा समक्ष चढाए। पद्मसम्भवको जादुबाट राजा प्रभावित भएपछि उनले दरबारमा नृत्य देखाउन अनुमति दिए। पद्मसम्भवले नृत्यमा मूल भूमिका लिए। उनले आफ्नो कपालले अनुहार छोपी, जिउमा बाक्लो लुगा लगाए, हातका बाहुलामा धनुषकाँड लुकाएर नृत्य गरे। आफ्ना सह नृत्यकारहरूलाई अनुहार छोप्ने गरी कपाल राख्न लगाए। नाङ्गा जिउमा बुट्टाहरू बनाए, कम्बरमा कछाट लगाउन लगाए, सँगसँगै नाचे। धेरै बेर नाचेपछि पद्मसम्भवले नाटकीय ढङ्गबाट आफ्ना बाहुलाबाट धनुषबाण निकाले अनि मानव र बौद्ध धर्म विरोधी राजा लङधारमाको धनुषकाँड छातीमा रोपेर मारे। यसै घटनाका आधारमा तामाङहरू तिब्बतमा बौद्ध धर्मको स्थापना गुरु पद्मसम्भव वा पेमाजुङले गर्नुभएको छुङ्बा नृत्य गर्ने चलन चलेको हो भन्ने गर्दछन्। तर तिब्बतको धार्मिक इतिहासका पुस्तकहरूमा राजा लङधारमालाई गुरु पद्मसम्भवले नभई ल्वालुङपाल दोर्जेले नाच्दा नाच्दै धनुषकाँडले हिर्काएर मारेका हुन् भनी उल्लेख गरिएको छ। अर्को कथा रहेको छ केलाटासी र पलाटासी राजा। मल्लकालीन समयको कुरा हो। भक्तपुरको ठिमीमा केलाटासी नाम गरेका थिङ तामाङ राजा थिए। यिनै थिङ राजाको घरमा खले थरका एक नाबालक काम गर्न बसे। उनी काम गर्दा गर्दै जवान भए। यसै समय राजाकी छोरी राजकुमारीको विवाह गर्ने बेला भयो। त्यसैले राजाले आफ्नै छोरीको विवाह गर्नका लागि छिमेकी राज्यका राजकुमारहरूलाई समेत निम्त दिए। राजकुमारहरू दरबारमा उपस्थित भए। दरबारको बैठक कोठामा रहेको एउटा शङ्ख देखाउँदै राजाले भने, तिमीहरूमध्ये जसले सबभन्दा पहिले यो शङ्खमा धागो छिराउन सक्छौ उसैलाई म छोरी विवाह गरिदिन्छु। उपस्थित देश विदेशबाट आएका राजकुमारहरूले एकपछि अर्को गर्दै शङ्खमा धागो छिराउने कोसिस गरे, तर कसैले पनि शङ्खमा धागो छिराउन सकेनन्। जसका कारण राजालाई आफ्नै छोरी राजकुमारीको विवाह हुँदैन कि भनेर चिन्तित हुनु पर्यो। राजकुमारी पनि बाबु चिन्तामा डुबेकोमा दुःखी भइन्। अनि राजकुमारीले आफ्नो दरबारमा बाल्यकालदेखि बसेको गोठालो जवान युवकलाई गएर शङ्खमा यसरी धागो छिराउन सकिन्छ भनेर सल्लाह सिकाइन्। तर गोठालो पलाटासीले राजालाई म धागो छिराउन सक्छु भन्न सक्दिनँ भनेर राजकुमारीलाई भने। तर राजकुमारीको जिद्दीको अगाडि उनको केही सिप लागेन अनि जवान गोठालोले दरबारमा गएर राजासामु, सरकार, म राजकुमार त होइन तर अनुमति भए शङ्खमा धागो छिराउन सक्छु भने। राजाले त्यसका लागि अनुमति दिए। गोठालोले दुई हात लामो कपासको धागो बाट्यो अनि कसैले पनि नदेख्ने गरी एउटा कमिलाको कम्मरमा बाँधेर शङ्खको मुखबाट कमिला पठाए। एकछिनपछि कमिला शङ्खको अर्को पालबाट निस्कियो अनि कमिलाको कम्मरबाट धागो निकालेर छोडी शङ्खभित्र पसेको धागो राजासामु देखाए। जसको प्रभावले राजकुमार नभए पनि गोठालोलाई राजकुमारी त दिए, तर ज्वाइँको घरबार केही नहुँदा राजा चिन्तामा डुबे। फलत भक्तपुर राज्यको उत्तरी भेगको घना जङ्गल फडानी गरी बसोबासको व्यवस्था गरिदिए। यसै घटनाको सम्झनामा उनीहरूका सन्तानहरूले पुज्दै आएका भक्तपुरका राजा भूपतिन्द्र मल्लले निर्माण गरेको न्यातापोलको प्रसिद्ध मन्दिर छ। त्यही सिँढीको अग्रभागमा बडेमानका दुईजना पहलमान छन्। त्यसमध्ये एक कोलाटासी वा थिङ र अर्का पलाटासी वा ब्लोन हुन्। तिनैका सन्तानहरूले आफ्ना पुर्खाको रूपमा स्मरण ढोकभेट गर्ने प्रचलन अहिलेसम्म रहेको छ। अर्को कथा रहेको छ झुमा काभेङ र घले राजा। लिच्छविकालको कुरा हो। राजा उदयदेवका छोरा नरेन्द्रदेव थिए। उनीहरू आफ्नो राज्य खुसिएकामा शरणार्थी जीवन चिनमा बिताइरहेका थिए।
जब युवराज नरेन्द्र देव लक्का जवान भए तब चिनियाहरूले उनको गुमेको राज्य पुनप्राप्ति होस् भनी चिनिया सैनिकहरू सहित पठाइदिए। उनले काठमाडौँमा आक्रमण गरेर आफ्नो राज्य फेरि हातमा लिए। सैनिक डफामा चान्छेन नामक एक बौद्ध धर्मगुरु पनि आएका थिए। नरेन्द्र देव राजगद्दीमा बसिसकेपछि ती भिक्षुले राजा समक्ष मुस्ताङको मुक्तिनाथको दर्शन गर्न पाऊँ भनी अनुमति मागे। राजाले उनलाई स्वीकृति दिए। उनी मुस्ताङ पुगेर मुक्तिनाथको दर्शन गरे। त्यहाँ रहँदा बस्दा उनले गृहस्थी जीवन सुरु गरे। उनको एक छोरा पनि थियो जसको नाम कावेङ रहेको थियो। फेरि उनलाई सांसारिक जीवनबाट वैराग लाग्यो र पुनः भिक्षु भए। उनकी छोरी झुमा वा झ्योमो भएर मुक्तिनाथको मन्दिरमा बसिन्। यसरी झुमा बनिसकेपछि उनले पुरुष र सूर्यको दर्शन नगर्ने प्रतिज्ञा गरे। मन्दिरभित्रै रही जप तप ध्यान गरेर समय बिताइन्। उनको दिनचर्या यसरी बित्दै गए। एक दिन बेलुकी पख सूर्य अस्ताइसकेपछि अन्य झुमासँग मन्दिर बाहिर निस्किन्। अचानक बादलहरू फाटेर घाम लाग्नु पुग्यो। यसरी घाम लाग्ने बित्तिकै त्यसबाट कावेङको शरीरमा स्पर्श हुन पुग्यो, जसका कारण उनी गर्भवती भइन्। केही समयपछि उनको पुत्र जन्मियो। उनले पुत्रको नाम निमा होइसेर राखिन्। बिस्तारै बिस्तारै निमा होइसेर जवान भए। उनलाई मुस्ताङ्गी प्रजाहरूले राजाको रूपमा चुने। निमा राजा भएकाले उनलाई प्रजाहरूले मातृभाषामा ग्ले भने। बिस्तारै बिस्तारै यही ग्ले शब्द नै अपभ्रंश भएर घले हुन पुग्यो। यसै घटनाका आधारमा नुवाकोटका एकथरी तामाङहरू आफ्नो थर घले भएको हो भन्ने विश्वास गर्दछन्। अर्को कथा तथा अन्तिम कथा रहेको छ राजा भूपतिन्द्र मल्ल र न्यातापोल मन्दिर। तत्कालीन समयको कुरा हो। भक्तपुरका राजा जितामित्र मल्ल थिए। उनी स्वर्गीय हुँदा राजकुमार भूपतिन्द्र मल्ल बालक थिए। तसर्थ काजी भाजुकुसको मद्दतद्वारा कान्छी रानी गद्दीमा बसी शासन चलाउन थालिन्। रानीलाई काजी भाजुकुसले ठुलो बाहुबल देखाई राजकाजको काममा मद्दत गरे। परिणाममा भाजुकुस रानीका ठुला प्रेम पात्र बने। केही समयपछि रानी र काजी भाजुकुसले राजकुमारलाई देशबाट निकाला गर्ने योजना बनाए अनि राजकुमारलाई गुप्त रूपबाट जल्लादहरूको हातमा मार्न पठाए। अनि जल्लादहरूले राजकुमारलाई मार्न काभ्रेको बिहार जङ्गलमा लग्दै थिए। त्यसै बिचमा राजकुमारको अनुहारको तेज र बालपनमाथि दया लागेर आयो। त्यसपछि जल्लादहरूले सल्लाह गरे कि राजकुमारलाई हामी नमारौँ, हामीलाई महापाप लाग्नेछ, त्यसैले उनलाई त्यसै जङ्गलमा छोडिदिउँ। बरु राजकुमारलाई मारेको सबुत देखाउनका लागि कुनै जन्तुलाई मारी सोको कलेजो झिकी रानीलाई लगिदिउँ भनेर विचार गरे। त्यसपछि राजकुमारलाई जङ्गलमा त्यसै छाडिदिए। उनीहरूले एउटा जन्तु मारेर त्यसको कलेजो लिए रानी कहाँ पुगे। यता रानी र भाजुकुस जल्लादहरूबाट राजकुमार मारिएको सूचना पाएर निष्फिक्री रूपमा राज गर्दै रहे। उता जङ्गलमा दाउरा लिन गएका भोट मूलका तामाङ दम्पतिले राजकुमारलाई भेटे। आफ्नो पनि बालबच्चा नभएकाले भरपूर माया ममताका साथ राजकुमारको पालन पोषण गरे। भाषा सिकाए, काष्ठकला र बौद्ध धर्मको ज्ञान दिलाए। समयको अन्तरालसँगै युवक हुर्कदै गए। राजकुमारलाई तामाङ दम्पतिले लामा विद्यामा पारङ्गत बनाउन लासामा समेत सँगै लगे। भोटमा थोरै दिन रहँदा उनले काष्ठकला सम्बन्धी थप जानकारी लिए। साथै लामा गुरुहरूबाट भोटे भाषा र बौद्ध तन्त्र विद्या सिकेर निपुण समेत भए। राजकुमार मारिएपछि गद्दीको काँडा हट्यो भनी राजा भाजुकुसले आफूलाई राजा घोषित गरे। रानी पुतली जस्तै भइन्। उनीहरूले पनि पूर्वज मल्ल राजाहरूले जस्तै नाम कमाउन देव मन्दिर तथा गुठीहरू राखे। यसपछि भाजुकुसको अन्याय अत्याचार र कुशासन बढ्दै गयो, जसको विरुद्धमा भारदार मन्त्री जागिरदार साथै नागरिकहरू लागे। यसैबीच जल्लादहरूले राजकुमार भूपतिन्द्र जिउँदै रहेको जानकारी विद्रोहीलाई दिए। उनीहरूले राजकुमारको खोजी गरे, युद्धकला सिकाए, जनतालाई एकीकृत गरेर भाजुकुस विरुद्ध युद्ध छेडे अनि युद्धमा भाजुकुस मारिए। राजकुमार भूपतिन्द्र मल्ल राजा भएपछि उनले आफ्ना राज्यमा काष्ठकलाले भरिएको एउटा दरबार र तीन राज्यभन्दा अग्लो मन्दिर बनाउने निर्णय गरे। सर्वप्रथम उनले दरबार अनि पाँच तले मन्दिर निर्माण गरे। मन्दिर निर्माणको क्रममा राजा आफैले इँटा बोकेर कालीगढहरूलाई हौसला प्रदान गरे, जसमा तामाङ भोटेकर्मीहरूको विशेष योगदान रह्यो।
पाँच तले मन्दिर बनाएर सिद्धाइसकेपछि मन्दिरको सिडीमा बसेर आफ्ना मन्त्रीहरू तथा कालीगढहरूसँग मन्दिरभित्र देवता स्थापना गर्ने विषयमा सरसल्लाह गरे। सोही बखत आकाशमा एउटा चिल आएर पूर्व कुनाको छानामा बसेर कराए। राजाले पनि माथि आकाशमा चिलतिर हेरेर चिलको जस्तै आवाज निकालेर कराए। मन्दिरमा जम्मा भएका भारदार र कालीगढहरूले आश्चर्य माने, तर कुनै भारदारले पनि चिलसँग गरेको संवादबारे राजासँग सोध्ने हिम्मत गर्न सकेनन्। एक मन्त्रीले सरासर दरबारमा गई रानीलाई राजाले चिलसँग कुरा गरेको बयान चढाए। सो कुरा रानीले सुन्ने बित्तिकै राजासँग कुरा बुझ्न बहुतै उत्सुक भइन्। तर राजाले आइमाईलाई वृत्तान्त कुरा सुनाउन अन्कनाए। यसमा रानीले ठुलो दुःख मानिन्। पवित्रता भई बसेकी स्त्रीमाथि समेत विश्वास नभएकाले रानीले राजाको अगाडि आत्महत्या गर्ने धम्की दिइन्। आखिरमा राजाले विवश भई सबै कुरा सुनाए। अब पाँच तले मन्दिर बनाउन सिद्धाइसकेपछि फर्केर आउने कुरा चिललाई कबुल गरी पठाइसकेको छु। लासाका तीन गुम्बा लामाहरूमध्ये म पनि एक गुम्बा लामा हुँ। नेपालमा रमिता हेर्न निमित्त मानिसको कोखमा जन्म लिएको कुरा पनि राजाले सुनाए। तसर्थ केही सुर्ता नगरी छोरा रञ्जित मल्ललाई राजकाजको काममा राम्रो तालिम गरी मद्दत गर्नु भनी रानीलाई सल्लाह दिए। 12 वर्षपछि तिब्बत लासाबाट एक लामा दरबारमा आइपुगे। सो लामाको हातमा राजाले एक बौद्ध धर्म सम्बन्धी किताबको पोको र ताडपत्र लेखी लिन पठाए। यसै घटनाको स्मरण गर्दै राजा भूपतिन्द्र मल्ललाई तिब्बतीहरूले अवतारी लामा र व्यावरका बुढापाका तामाङहरूले धर्मपुत्रको रूपमा हेर्दै उनको प्रसिद्ध मन्दिर न्यातपोलामा दर्शन पूजन र श्रद्धा गर्ने गर्दछन्। यसका साथै 55 झ्याले दरबार र न्यातपोल मन्दिर निर्माणमा संलग्न नाइके तामाङ र भोटे काष्ठकर्मीलाई राजा भूपतिन्द्र मल्लले त्यस्तै प्रतिकृति अन्यत्र नबनोस् भन्ने चाहना सुनाए। अत उनले फर्केर व्यापारमा जान नदिन निवाणीसँग उनीहरूको बिहेबारी समेत गरिदिए। मन्दिर वरिपरि बसोबासको व्यवस्था गराएर नेवारी समाजमा विलय गराएका थिए। न्यातपोल मन्दिरको निर्माणको क्रममा योगदान पुर्याउन आएका दुई पहलमानको स्मृतिमा निर्माण गरिएको अग्रभागमा राखिएका दुई पहलमानसँग थिङ र ब्लोन थरी तामाङ कर्मीहरूले गुरु मानेर कुस्ती सिकेका कारण उनीहरूको मूर्ति आई दर्शन गर्ने परम्परा समेत आजसम्म रहिआएको छ। आजको कथा तामाङ लोककथा सङ्गालोबाट मैले साभार गरेको हुँ, जसलाई सङ्कलन गर्नुभएको थियो रविन्द्र तामाङ र सोनी तामाङज्यूले। यो कथा यस पुस्तकको ऐतिहासिक कथा खण्डमा रहेको कथाहरू रहेका थिए। यस कथालाई ऐतिहासिक वा मिथकमा आधारित कथा भन्न म रुचाउँछु। आजको कथाहरू सम्बन्धी केही प्रतिक्रिया भए कमेन्टमा लेख्नुहोला। यो कथालाई यस च्यानलका दर्शक सोनम तामाङज्यूले अनुरोध गर्नुभएको हो। भोलि बेलुकी 7 बजे फेरि नयाँ कथाको साथ उपस्थित हुने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।